नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी गरेको छ सर्वसाधारण नागरिकदेखि उद्योगी व्यवसायी समेतले केन्द्रीय ब्याङ्कले कस्तो मौद्रिक नीति ल्याउला भनेर प्रतीक्षा गरिरहेका छन् धेरैजसोले राष्ट्र ब्याङ्कले आगामी वर्षको मौद्रिक नीति कठोर र केहीले भने नरम खालको ल्याउनुपर्ने सुझाव दिएका छन् नेपालको अर्थतन्त्र जटिल बन्दै गएको छ विदेशी मुद्राको सञ्चित घट्दै गएको छ भने आयात निर्यात बीच खाडल झन बढ्दैछ यस्तो अवस्थामा मौद्रिक नीति ल्याउने तयारी राष्ट्र ब्याङ्कले गरेको छ चालु आर्थिक वर्षको मध्यावधिदेखि ऋण नपाएका उद्योगी व्यवसायीहरूले आगामी वर्षको मौद्रिक नीतिबाट ऋण पाउने वातावरणको ग्यारेन्टी हुनुपर्ने माग गरेका छन् तरलता समस्या चर्किँदै जाँदा पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाले ऋण लगानी गर्नै छाडेका थिए यो वर्षको पहिलो त्रैमासमा दिए पनि त्यसपछि भने अवसर साँगुरी गएको थियो यही अवस्था आगामी आर्थिक वर्षमा नहोस् भनेर निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव पनि दिएका छन् वास्तवमा यो अहिलेको ब्याङ्किङ सेक्टरमा जुन एउटा चाहिँ लिक्विडिटीको चाहिँ अहिले चाहिँ समस्या चाहिँ छ यसलाई अब अलिकति अब इज हुने हिसाबको चाहिँ भन्नाले चाहिँ पोलिसी आउनुपर्छ कि भन्ने लाग्छ आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीमा राष्ट्र ब्याङ्क लागिरहेको छ असार महिनाभित्र या त साउनको पहिलो हप्ता मौद्रिक नीति ल्याउने गरी केन्द्रीय ब्याङ्कले तयारी अघि बढाएको छ यसका लागि केन्द्रीय ब्याङ्कले सुझाव सङ्कलन गरिरहेको छ विभिन्न माध्यमबाट केन्द्रीय ब्याङ्कले सरकारवालाहरूको सुझाव सङ्कलन गरिरहेको छ बैङ्कहरूले अर्थतन्त्रको अहिलेको समस्या समाधान गर्नका लागि मौद्रिक नीति टुलको सदुपयोग गर्ने गरी ल्याउनुपर्ने सुझाव दिएका छन् बैङ्कर्सहरूले महत्त्वाकाङ्क्षा भन्दा पनि वर्तमान आवश्यकता र समस्यामै रहेर नीति बन्नुपर्ने बताएका छन् उत्पादनमूलक र अनुत्पादनमूलक क्षेत्र छुट्याएर जोखिम भारलाई कम गरेमा भने ब्याङ्कहरूलाई प्रोत्साहन हुने उनीहरूको माग छ अहिले डाक्सर देखाउनु भने प्राइसिङ नै इम्पोर्टेन्ट पार्ट हो डिमान्ड र सप्लाई निर्धारण गर्ने हो र प्राइसिङ भनेको बेस रेट चाहिँ हाम्रो अलिक व्यवहारिक छैन हामी इन्डियाको पनि उदाहरण दिन दिनसक्छौँ त्यसलाई हेर्नु पऱ्यो र रिक्स प्रिमियमलाई मार्केट रिक्ससँग केन्द्रीकृत गर गएर हामी चाहिँ जान सक्यो भने ट्रान्सफर चाहिँ गर्नुपऱ्यो नि कस्ट बढ्ने ट्रान्सफर गर्नु नपर्ने संसारमा नभएको कुरा हामी प्र्याक्टिस गर्छौँ भोटल नेकमा काम गर्नु भएन ओपेन जानुपर्छ जहाँ जहाँ रिल्याक्स दिनुपर्ने जहाँ जहाँ दिने कुरा हामी गरौँ र बेस्रीको क्यालकुलेसनलाई पनि हामीले अन्तिमको तिन महिनाको प्राइसिङलाई ट्रान्सफर गर्ने सिस्टम चाहिँ गरिदियो भने सबैजनालाई हेल्दी काम गरौँ केही मिसमा यता केन्द्रीय ब्याङ्कले भने अर्थतन्त्रको दबावलाई निकास दिने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने बताइरहेको छ अर्थतन्त्रमा परेको प्रभावलाई सम्बोधन गर्न विश्वका अर्थशास्त्रीहरूले ल्याएका सिद्धान्तहरू नै यो वर्ष प्रयोग हुने अवस्था आएको स्वयं गभर्नर महाप्रसाद अधिकारीले सार्वजनिक रूपमा बताउने गरेका छन् सोही कारण सो आगामी आर्थिक वर्षका लागि आउने मौद्रिक नीति कठोर आउने आकलन गरिएको छ यहाँनिर जम्मै गर्न हुँदैन भनेर ब्याङ्कले पनि मान्ने कुरो के अरे ब्याङ्कले भन्ने विषय पनि होइन यहाँहरूले जम्मा गर्न मिल्दैन दस लाखभन्दा बसी भनेर नौ लाख उनान्से हजार ल्याएर जम्मा गर्ने फेरि अर्को जति नौ लाख उनान्से गर्ने त्यो त्यो नगर्नु होला जान्छ फेरि थाल्नु भने हुन्छ निकट भविष्यमा हुने प्रदेश तथा सङ्घीय संसदको निर्वाचनलाई मध्यनजर गरेर बजेट ल्याइए पनि आर्थिक एवं सेवा क्षेत्रहरू अझै पनि पुरानो लयमा फर्किन सकेका छैनन् शोधनान्तर घाटा चालु खाता घाटा न्यून निर्यात बढ्दो आयात घट्दो विदेशी मुद्रा सञ्चित बढ्दो वैदेशिक ऋणको चक्र बेउमा अल्झिएको अहिलेको अवस्थामा ल्याइन लागि मौद्रिक नीति विस्तारकारी भन्दा कसिलो हुनु नै उपयुक्त हुन सक्छ यो समाचारका लागि दिपेश किमिरेको रिपोर्ट